बडा दशैंको 9औं दिन आज महानवमी पर्व मनाइँदै विभिन्न शक्तिपीठमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। आगामी चुनावमा प्रतिस्पर्धा नगर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको घोषणा। नेपाली कंग्रेसद्वारा उम्मेद्वारको मापदण्ड तय। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीबाट 29 जनाको नाम फिर्ता। रूसी फौजलाई युक्रेन युद्धमा सहयोग गर्ने चेचेन नेताको घोषणा। र दशैं लगत्तै राष्ट्रिय खेलकुद हुने भएपछि खेलाड़ीहरूले मन खोलेर चाड मनाउन पाएनन्। सांस्कृतिक पर्व कि व्यावसायिक पर्व मनाउने भन्ने दुविधामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म दिवा। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व आज मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढ़ाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। आज दशैं घर र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने कुविण्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढ़ाउने गर्दछन्। आजैका दिन बिहान कल पूर्जा, हात हतियार तथा सवारीका साधन आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिनुका साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याको पूजा आजा समेत गरिन्छ। आज कोतहरूमा हर्ष बढ़ाइका साथै कोत पूजा र निशान पूजा पनि गर्ने प्रचलन रहेको छ। नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजागाजा सहित बलि दिएर जंगी निशान पूजा तथा कोत पूजा गर्ने चलन रहेको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रवाराही, रक्तकाली, संकटा, मंगलामुखी लगायत शक्तिपीठमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चन्देश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथीभरा, गोरखाका गोरखकाली र मनकामना सप्तरीको छिन्नमस्ता, नवलपरासीको मौला कालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगंजको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठमा पनि दर्शनार्थीको भीड़ लागेको छ। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा भक्तजनको आज घुइँचो लागेको छ। तलेजु भवानीलाई भने फूलपातीकै दिन हनुमान ढोका दरबारको मूलचोकमा लगिएको छ। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। यसैबीच बिहानैदेखि रेडियो कान्तिपुरले तलेजु भवानीको मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बडा दशैंको रौनकले गाउँ शहर छपक्कै छ। रोजगारी र पढ़ाईका लागि घर छाडेर अन्यत्र पुगेकाहरू पनि दशैंकै लागि थातथलो फर्केका छन्। तर यसपटक दशैं लगत्तै राष्ट्रिय खेलकुद हुन लागेकाले नेपाली खेलाड़ीहरू भने मन खोलेर रमाउने स्थितिमा छैनन्। त्यसैले खेलाड़ीहरू सांस्कृतिक पर्व कि व्यावसायिक पर्व मनाउने भन्ने दुविधामा छन्। एकातिर वर्ष दिनको चाड बडा दशैं, अर्कोतर्फ 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता। यतिबेला नेपाली खेलाड़ीहरू 2 डुंगामा सवार भएर पनि गन्तव्यमा पुग्नुपर्ने बाध्यतामा छन्। राष्ट्रिय प्रतियोगिताको तयारीका कारण थुप्रै खेलाड़ीले सपरिवार दशैं मनाउन पाउने स्थिति छैन। खेलप्रति लिप्त भएका खेलाड़ीलाई दशैं तिहार जुनसुकै चाडले फरक नपार्ने बताउँछन् 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा करातेबाट स्वर्ण पदक विजेता विप्लव श्रेष्ठ। खेलप्रति डेडिकेटेड भएको मान्छेलाई दशैं तिहारले यसो खासै के फरक पार्दैन। अब दशैं तिहार भन्नेमा खानेकुरै मात्र खाएर बस्ने भन्ने होइन। आफूले रेगुलर खाएको चिजलाई मेन्टेन गरेर एउटा टाइम आफूले फिट राख्नलाई राम्ररी वर्कआउट गरे भने चाहिँ दशैं तिहारले पनि त्यसै केही ठुलो फरक पार्ने होइन। जुन रेगुलर पेसमा गरिरहेको वर्कआउट छ त्यो चाहिँ गरिरहनु पर्यो भन्ने चाहिँ एउटा कन्टिन्युटी हुनुपर्छ। घरेलु खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता दशैं लगत्तै शुरू हुने भएकाले खेलाड़ीहरू तयारीमा व्यस्त छन्। विदेशी भूमिमा चाडबाडका बेला प्रतियोगिताहरू आयोजना हुँदा फरक नपर्ने तर स्वदेशमै हुँदा घर परिवारसँग टाढिनुको पीड़ा राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री यसरी सुनाउँछिन्। पानी नै भइसक्यो किनभने हाम्रो त अलमोस्ट जहिले पनि यसरी चाडपर्वमै पर्छ वास्तै लाग्नु छोडिन्छ।
हामीलाई चाहिँ अब नेपालमै भएको भएर चाहिँ अलिकति खल्लो चाहिँ लाग्यो। अरू बेला चाहिँ बाहिर जानु पर्थ्यो होइन, बाहिर देशमा हुन्थ्यो। अब बाहिर देशमा अब ठिकै छ नि त, अब गेम पऱ्यो खेल्न पाइँदैन भनेर चाहिँ त्यो वास्ता हुँदैन रहेछ। तर अब नेपालमै भएर पनि नेपालको इभेन्टले गर्दाखेरि अलिक खल्लो खल्लो चाहिँ लाग्दो रहेछ। घर जान नपाउँदा त कसलाई चाहिँ राम्रो लाग्छ होला र, यहीँ बस्दाखेरि अब काठमाडौँमा छु, काठमाडौँमा घर बस्दाखेरि अब दुःखै लाग्छ। दुःख चाहिँ दशैं तिहार भन्दा पनि जीवनमा पहिलो पटक राष्ट्रिय प्रतियोगितामा भाग लिन लागेकाले आफू एकदमै उत्साहित रहेको बताउँछन् राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। विगत लामो समयदेखि नै हामी चाहिँ दशैंको मुखमा नै प्राय गेमहरू टुर्नामेन्टहरू खेल्ने गर्छौँ। अनि त्यसैले यो मेरो लागि नौलो अनुभव थियो होइन, तर नौलो अनुभव के चाहिँ रह्यो भने राष्ट्रिय खेलकुद चाहिँ पहिलोचोटि खेल्दैछु जीवनमा। त्यो कुरा चाहिँ मेरो लागि अब हामी धेरै खेलाडीहरूको लागि नौलो अनुभव रहनेछ भनौँ न। अधिकांश खेलाडीहरू दशैंको समयमा खेलमै व्यस्त हुन्थ्यो। यो चाहिँ तपाईँको इन्टरनेसनल गेमहरू प्राय यही बेलामा हुने गर्दथ्यो होइन। खेलकुदकै भाषामा भन्नुपर्दा अहिले खेलाड़ीहरू ग्रुप अफ डेथमा छन्। यो वर्ष दशैं खल्लो तरिकाले मनाए पनि राष्ट्रिय प्रतियोगिताकै लागि भनेर वर्षौंदेखि गरेको मेहनत खेर नफाल्ने बताउँछिन् 12औं र 13औं दक्षिण एसियाली खेलकुद साक्की स्वर्ण पदक विजेता निमा घरती मगर। दशैं चाहिँ खल्लो नै हुने भएन, अरू त त्यो हाम्रो ट्रेनिङ पनि भइरहेछ। अहिले दशैं टाइममा पनि ट्रेनिङ भइरहेछ। हाम्रो 9को लागि प्रिपरेसन यति वर्ष हामीले यति मेहनत गरेको छौँ। दशैं पछि नै हाम्रो 9 गेम छ होइन, त्यो हाम्रो मेहनत त खेर फाल्नु भएन नि। हामीले चाहिँ ट्रेनिङमै फोकस भइरहेछ। कतिपछि यो नेसनल गेम भइरहेछ, अब यो टाइममा हाम्रो आफ्नो पर्फर्मेन्स देखाउने टाइम हो। हुन त हाम्रो ठुलो चाड हो दशैं पनि, तर पनि अब यत्रो वर्ष मेहनत गरेछ यही अब नेसनल गेममा राम्रो पर्फर्मेन्स दिनको लागि भनेर। अब दशैं चाहिँ खल्लो नै हुने भयो। पहिला जस्तो अब इन्जोयमेन्ट जस्तो त हुँदैन होइन। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको र अब खेलाड़ीहरू आएर खेल्ने काम मात्रै बाँकी रहेको जनाएको छ। जसरी खेलाड़ीहरू प्रतियोगिताको तयारीमा जुटेका छन् त्यसरी नै राखेप पनि लागि परेको बताउँछन् सदस्य सचिव टंकलाल घिसिङ। तयारीको सबै चरणहरू अन्तिम चरणमा पुगिसकेको छ। समयका हिसाबले हामीलाई त्यस्तो समस्या पर्दैन भन्ने कुरा नै हाम्रो बुझाइ छ र त्यही अनुसार हाम्रो तयारी भइराखेको। 9 राष्ट्रिय खेलकुद सचिवालयसँग सम्बन्धित र खास उपसमितिसँग सम्बन्धित कर्मचारी साथीहरू बिदाको बेलामा पनि काम गर्नुपर्ने परिस्थिति बनेको छ र काम गरिराखेको छ। दशैं एउटा चाड हो भने खेलकुद कर्मीका लागि फेरि राष्ट्रिय खेलकुद अर्को ठूलो चाड हो। उदयमान खेलाड़ीहरूका लागि राष्ट्रिय प्रतियोगिता आफ्नो कला प्रदर्शन गर्ने उपयुक्त माध्यम हो। यहाँ 100% योगदान दिन नसके उनीहरूले देखेको सपनामा कुठाराघात हुनेछ। यस्तोमा प्रतिभा बीच प्रतिभाको प्रतिस्पर्धा हुने खेलमा खेलाड़ीहरूले आफूलाई सर्वोत्कृष्ट साबित गर्नुपर्नेछ, जुन उनीहरूका लागि सगरमाथा आरोहण गर्नुभन्दा कम चुनौतीपूर्ण हुने छैन। यस्तोमा खुशीसँग चाडबाड मनाउन र उत्कृष्टताको कसौटीमा खरो उत्रिने कुरालाई खेलाड़ीहरूले आत्मसात गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएको छ। भट्टराईले हिजो फेसबुक मार्फत आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने जानकारी गराउनु भएको हो। भट्टराईले भन्नुभएको छ, चुनाव नलड्नु भनेको राजनीति छोड्नु होइन। कतिपय मानिसहरूले जानेर नजानेर त्यस्तो सोच्न भन्न सक्छन्। सत्तादेखि सत्ता र चुनावदेखि चुनावसम्मको राजनीति गर्नेहरूले त्यसो भन्नु अन्यथा होइन, तर सही र असल राजनीति भनेको समाजको अग्रगामी रूपान्तरण र जनता समाजको सेवा गर्ने साधन हो। उहाँले चुनाव नलडे पनि पार्टीको काम र जनसेवामा निरन्तर खटिरहने प्रतिबद्धता पनि जनाउनु भएको छ। भट्टराई 2064 र 2070 सालको संविधान सभा तथा 2074 को प्रतिनिधि सभा निर्वाचनमा गोरखाबाट विजयी हुनुभएको थियो। टिकट वितरणमा पार्टीभित्र आन्तरिक किचलो बेहोरेको कंग्रेसले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड तयार गरेको छ। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकले उम्मेद्वारको मापदण्ड तयार गरेको हो, जसमा हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएको व्यक्तिलाई प्रतिनिधि सभा र प्रदेशसभाको उम्मेद्वार नबनाउने उल्लेख छ। त्यसबाहेक व्यक्तिगत योग्यता, नैतिकता, कार्यक्षमता, लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान, सामाजिक भूमिका, पार्टीको विभिन्न तह र क्षेत्रमा रहेको योगदान, लोकप्रियता
योग्यता र आगामी दिनको सम्भावना समेतलाई आधार बनाउने निर्णय गरिएको कांग्रेसले जनाएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा समानुपातिक तर्फका केही नामहरू हेरफेर गरिएको समेत उल्लेख छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीबाट 23 जनाले आफ्नो नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगले संशोधित बन्द सूचीबाट नाम फिर्ता गर्न हिजो मध्याह 12 बजेसम्मको समय सीमा तोकेको थियो, जस अन्तर्गत प्रतिनिधि सभाको समानुपातिकबाट 9 जना र प्रदेशसभाबाट समानुपातिक तर्फ 20 जनाको नाम फिर्ता भएको हो। प्रदेशसभातर्फ प्रदेश 1 मा 6, मध्य प्रदेशमा 2, बागमती प्रदेशमा 10, गण्डकी प्रदेशमा 1 र लुम्बिनीमा 1 जनाको नाम फिर्ता भएको समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। उहाँका अनुसार सत्तारूढ़ कांग्रेसले प्रतिनिधि सभातर्फ 4, प्रदेशसभातर्फ 5 जनाको नाम फिर्ता लिएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभातर्फ 3 जना र प्रदेशसभातर्फ 2 जनाको नाम फिर्ता लिएको छ। त्यस्तै माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 1 र प्रदेशसभातर्फ 1 जनाको नाम फिर्ता लिएको प्रवक्ता वाग्लेले बताउनुभयो। एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभातर्फ 1 र प्रदेशसभातर्फ 3 जनाको नाम फिर्ता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रदेश 1 मा 1 जना र पुनः जागरण पार्टीले बागमती प्रदेशमा 5 जना र राष्ट्रिय नागरिक पार्टीले बागमती प्रदेशमा 3 जनाको नाम फिर्ता लिएको छ। नाम फिर्ता भएको सूचीमा आज र भोलिसम्ममा अर्को नाम राख्न सकिने आयोगले जनाएको छ। मंगिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारी मनोनयन गर्ने दिन नजिकै गर्दा पाल्पामा पछिल्लो दिनमा चुनावी चर्चा र गतिविधिमा सुस्तता छाएको छ। मुख्य राजनैतिक दलका नेता र आकांक्षी टिकटका लागि दौड़धूप गरेकाले पनि जिल्लामा राजनैतिक गतिविधि सुस्ताएको हो। पाल्पामा आकांक्षी उम्मेद्वारहरूको नाम दलहरूले प्रदेशमा सिफारिश गरे। प्रदेशबाट केन्द्रीय समितिमा नाम सिफारिश गरेपछि भने यहाँका अधिकांश आकांक्षी र अन्य नेताहरू काठमाडौँतर्फ लागेका छन्। नेताहरू नै नभएपछि जिल्लामा हुने चुनावी गतिविधि र चहल पहलमा कमी आएको हो। तर आन्तरिक तयारी भने भइरहेको नेकपा माओवादी केन्द्रका जिल्ला नेता मथुरा ढकालको भनाइ छ। निर्वाचनका प्रतिशत तर्फका उम्मेद्वारहरू सिफारिश भएका र समानुपातिक तर्फका पनि सिफारिश भएर पनि निर्वाचन आयोगमा दर्ता भइसक्यो सकेको सन्दर्भमा अहिले केही अलिकति सुस्ता जस्तो देखिए पनि तर संगठनको हिसाबले अहिले पनि तल वडासम्म पुगेर निर्वाचन सम्बन्धी कामहरू भइराखेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलका नेताहरू पछिल्ला दिनमा टिकटका लागि केन्द्रतर्फ गएकाले पनि जिल्लाको राजनीतिक गतिविधि सुस्त भएको हो। बाहिर नदेखिए पनि भित्री तयारी भने भइरहेको नेकपा एकीकृत समाजवादीका जिल्ला सचिवालय सचिव जगन्नाथ नेपालले बताउनु भयो। सबै पार्टीहरूको केन्द्रीय कमिटिले निर्णय गर्नुपर्ने शीर्ष नेतृत्वबाट त हुनुपर्ने हुनाले अहिले त्यो फाइनल भइ नसकेको अवस्था भएको हुँदाखेरि त्यो चाहिँ अलिकति शिथिल जस्तो देखिएको होला। तर आन्तरिक रूपमा तयारी त सबै पार्टीले गरिरहेकै छन्। 4 प्रदेश सभा र 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा उम्मेद्वारी सिफारिश भए पनि टिकट हात पार्नका लागि नेता गुहार्न उम्मेद्वारका आकांक्षीहरू केन्द्र धाउनेको संख्या धेरै छ। टिकटका लागि लामो समयदेखि अधिकांश नेताहरू काठमाडौँ केन्द्रित भए पनि जिल्लामा राजनीतिक गतिविधि भइरहेको दाबी नेकपा एमाले जिल्ला उपाध्यक्ष देवीलाल लामिछानेको छ। सबैका नामहरू प्रदेश केन्द्रमा चाहिँ सिफारिस चाहिँ भएको छ र यो बीचमा चाहिँ अहिले नेताहरू चाहिँ अब तल कार्यकर्ताहरूसँग तल चाहिँ अब जनताहरूसँग भेटघाट गर्ने कामहरूमा चाहिँ अब सबैजना निरन्तर रूपले चाहिँ लागिराखेको छ। त्यस्तो चाहिँ सुस्ताको जस्तो चाहिँ त्यस्तो परेको मात्रै हो तर चाहिँ सबै नेताहरू चाहिँ सबै क्रियाशील ढङ्ग चाहिँ लागेकै अब देखिन्छ। एमाले प्रतिनिधि सभा क्षेत्र 2 र क्षेत्र 2 को क प्रदेश सभामा एकल उम्मेद्वार सिफारिस गरेको छ। माओवादी केन्द्रले क्षेत्र 2 कमा र नेपाली कांग्रेसले क्षेत्र नम्बर 1 कमा एकल उम्मेद्वार सिफारिस गरे पनि निर्वाचनको गतिविधि भने बढेको छैन। नेपाली कांग्रेसकी सचिव सुनिता अधिकारी टिकट कसले पाउने भनेर सायद धेरै जना अन्यल भएर होला अलि माहौल आएको छैन। तर जब उहाँले टिकट लिएर आउनुहुन्छ त्यसपछि फेरि यो चुनावी माहौल पहिलाको जस्तै ताक्छ। आगामी निर्वाचनमा प्रतिनिधि र प्रदेश सभामा 1,03,118 महिला र 98,208 पुरुष गरी 2,03,118 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। पाल्पामा 118 मतदान स्थल र 246 मतदान केन्द्र कायम भएको छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा। दशैं लगायत चाडपर्वमा चोरी र लुटपाट लगायत
आपराधिक घटना हुन सक्ने भन्दै नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा बलियो सुरक्षा व्यवस्था मिलाइएको बताएको छ। घर वा भाडा लिएर बसेकाहरू काठमाडौँबाट बाहिरिएकाले आपराधिक घटना हुन सक्ने आशंकामा प्रहरीले सुरक्षा प्रबन्ध मिलाएको हो। यसै सन्दर्भमा हामीले उपत्यकामा सुरक्षा व्यवस्था कसरी मिलाइएको छ भनी काठमाडौँ उपत्यका प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक सीताराम रिजाललाई सोधेका छौं। चाडहरूलाई चाहिँ मध्यनजर गरेर हाम्रो सुरक्षा योजना बनाएर व्यवस्थित तरिकाले प्रहरीहरू परिचालन गरेका छौं। यो हाम्रो सुरक्षा योजना अन्तर्गत 7500 प्लसको संख्यामा हामीले सादा पोसाक, ट्राफिक प्रहरी र जनपद प्रहरीहरू परिचालन गरेका छौं। विशेष त हाम्रो यो सुरक्षा योजना बमोजिम अब यो चाडपर्व भनेपछि त्यसै पनि अलिकति आर्थिक गतिविधिहरू पनि बढ्ने भएको हुनाले हामीले आर्थिक गतिविधि हुने बैंक तथा वित्तीय संस्थाहरू र विभिन्न सपिङ सेन्टरहरूमा पनि प्रहरीहरू चाहिँ युनिफर्म प्रहरी र साझा प्रहरीहरू हामीले परिचालन गरेका छौँ। यहाँ काठमाडौँबाट बाहिर अब विशेष त हाम्रो चाडपर्वमा काठमाडौँबाट बाहिरतिर दसैँ चाडपर्व मान्न धेरैजना व्यक्तिहरू जाने हुनाले कुनै पनि किसिमको यात्रुहरूलाई चाहिँ झन्झट नहोस्, दुविधा नहोस् अथवा अलमल नहोस् भनेर हामीले चाहिँ 28 वटा चाहिँ हेल्प डेस्कहरू स्थापना गरेका छौँ। हामी सचेत छौँ, त्यही अनुसारले चाहिँ हामीले प्रहरीहरू परिचालित गरिरहेका छौँ। विशेष गरी चाडपर्वको समयमा चाहिँ यात्रुहरू ठगिने समाचारहरू पनि आइरहेका छन्। यसलाई नियन्त्रण गर्न चाहिँ तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? अहिले चाडपर्वमा कुनै पनि यात्रुहरू नठगिउन् अथवा कुनै पनि बिचौलियाले म सस्तोमा टिकट काटिदिन्छु अथवा म टिकट उपलब्ध गराइदिन्छु भनेर चाहिँ कुनै पनि यात्रुहरूलाई नठगुन् अथवा बढी भाडा नलिउन् भन्नका लागि चाहिँ हामीले हाम्रो ट्राफिक प्रहरी कार्यालयले चाहिँ अहिले अपरेसन चलाइरहेको छ। त्यस्तोहरूमा चाहिँ हामीले सूचना प्राप्त हुने बित्तिकै हाम्रो अनुगमन पनि हुन्छ। हामीले सूचना पायौँ कुनै पनि यात्रु महानुभावहरूले चाहिँ म यसरी ठगिएँ भनेको अवस्थामा तुरन्तै पुलिसले त्यसलाई चाहिँ रेस्पोन्स गरेर जो जे गर्नुपर्ने आवश्यक कारबाहीहरू अन द स्पट गरिरहेको अवस्था छ। विशेष गरी चाडपर्वको समयमा काठमाडौँ उपत्यकाबाट वर्षेनी लाखौं संख्यामा मानिसहरू बाहिरिने गर्दछन्। छोडेर गएको घर तथा कोठाहरूको संरक्षण र रेखदेख चाहिँ कसरी गर्न सकिएला? सम्भवतः सुरक्षा भन्ने दायित्व भनेको पहिला इन्डिभिजुअल व्यक्ति विशेषको आफ्नै हो। काठमाडौँबाट बाहिरतिर दसैँ मान्न गइरहँदाखेरि घरमा चाहिँ ताला चाबीको भर मात्रै रहने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो छर छिमेकीहरूलाई म यति दिन यहाँ जाँदैछु, यसो मेरो घरको पनि रेखदेख गरिदिनु होला भनेर चाहिँ भनिदिने, जानकारी दिइदिने आफ्नो छिमेकीहरूलाई। टेलिफोन एक्सचेन्ज त कतिपय छिमेकीहरूमा हुन्छ नि, नभएको अवस्थामा पनि टेलिफोन एक्सचेन्ज गर्ने, आफ्नो नम्बर उहाँहरूलाई दिने, उहाँहरूको नम्बर आफूले लाने र घर गइसकेपछि अथवा यहाँबाट काठमाडौँभन्दा बाहिर गइसकेपछि पनि टाइममा फोन गरेर चाहिँ मेरो घरको अवस्था के छ भनेर सोधिदिनु भयो भने चाहिँ पक्कै पनि घर एक्लो भएको अवस्थामा कुनै पनि किसिमका चाहिँ भनौँ न चोरी लगायतका घटनाहरूबाट हामी बच्न सक्ने अवस्था रहन्छ। जस्तो कि आफ्नो घर छोडेर काठमाडौँ बाहिर गइरहँदाखेरि चाहिँ नजिकको प्रहरी, किनभने हामी कहाँमा प्रहरी सञ्जाल भनेको चाहिँ काठमाडौँ उपत्यकामा हामीले ठाउँ ठाउँमा व्यवस्था गरेका छौँ। हाम्रा कार्यालयहरू ठाउँ ठाउँमा छन्। नजिकको प्रहरी कार्यालयमा गएर चाहिँ म यति दिन चाहिँ दसैँको लागि घर जाँदैछु, मेरो घर फलान ठाउँमा छ, यसो तपाईँहरूको गस्ती 24 घण्टा भइरहेको हुन्छ, मेरो घरलाई पनि हेरिदिनु होला, मैले यहाँहरूको जिम्मामा घर छोडेर जाँदैछु भनेर चाहिँ भनिदिने। आफ्नो नम्बर नजिकको प्रहरी कार्यालयलाई दिइदिने, नजिकको प्रहरी कार्यालयको नम्बर आफूले लिएर जाने र यहाँबाट घर पुगिसकेपछि छिमेकीलाई गरे जस्तै प्रहरीहरूलाई पनि के छ मेरो घरको अवस्था यसो हेरिदिनु होला भनेपछि त्यसले प्रहरी र व्यक्ति विशेषमा पनि एउटा भातृत्वको विकास पनि गराउँछ भने सम्भावित जोखिमबाट पनि हामी चाहिँ बच्न सक्छौँ। मानिसहरूको भिडभाड हुने सार्वजनिक स्थलहरूमा विभिन्न प्रकारका लुटपाटका घटनाहरू पनि हुने गरेका छन्। यसको निगरानी गर्न उपत्यकामा सीसी क्यामेराहरू पनि परिचालन गरिएको छ। त्यसको निगरानी चाहिँ कसरी भएको छ? अब यसमा हामी कहाँमा चाहिँ लगभग हामीले काठमाडौँ उपत्यकालाई 1051 वटा सीसीटीभीले कभरेज गरेका छौँ। यो चाहिँ हाम्रो चाहिँ विभिन्न भिभिआइपीहरू बस्ने एरियादेखि लिएर मेन नाकाहरू र बढी भिडभाड हुने सपिङ सेन्टरहरू, कम्प्लेक्सहरू, बढी भिडभाड हुने क्षेत्रहरूमा चाहिँ यी सीसीटीभीहरूको हाम्रो 24 घण्टा निगरानी रहिरहन्छ। त्यसमा हाम्रो टोलीहरू खटेर चाहिँ जहाँ बढी भिडभाड भएको छ त्यो ठाउँलाई फोकस गरेर एकातिर हामीले प्रविधिको माध्यमबाट पनि निगरानी गरिरहेका छौँ भने अर्कोतर्फ हामीले चाहिँ विशेष त सार्वजनिक यातायातहरूमा पिक पकेटिङको घटनाहरू नहोस् भनेर हामीले सेफ्टी पिन अन्तर्गत चाहिँ काठमाडौँ उपत्यकालाई कभर गरेर 50 जनाको सिभिलमा प्रहरीहरू परिचालित गरिरहेका छौँ, जुनको विशेष टास्कै भनेको चाहिँ सार्वजनिक स्थलमा हुने महिलामाथि हुने दुर्व्यवहारका घटनाहरूलाई हेर्ने सँगसँगै पिक पकेटिङलाई पनि हेर्ने र अहिले विगतका घटनाहरूको तुलनामा घटनाहरूमा कमी पनि आएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले परिवर्तन र संविधान जोगाउने एजेण्डा लिएर आगामी चुनावमा जाने बताउनु भएको छ। दशैंका अवसरमा शुभकामना सन्देश दिँदै वरिष्ठ नेता पौडेलले संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने प्रतिबद्धता जनाउनु भएको छ। पौडेलले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको बताउनुभयो। नेपाललाई सुशासन दिएर नेपालको उन्नति गर्ने सामर्थ्य प्रदर्शन गरेर देशलाई उल्टो बाटोतिर लाने प्रवृत्तिलाई निरुत्साहित गर्ने सामर्थ्य हामीमा आवश्यक परेको छ। उहाँले मुलुकलाई स्पष्ट दिशा दिने लक्ष्यसहित 5 दलको गठबन्धन भएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी 2023 देखि एक दशकलाई भिजिट नेपाल दशकका रूपमा मनाउने पर्यटन मन्त्री जीवनराम श्रेष्ठले बताउनु भएको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन क्षेत्र रहेकाले यसको विकास सरकारको उच्च प्राथमिकतामा रहेको मन्त्री श्रेष्ठको भनाइ छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको सम्मेलनमा सहभागी हुन क्यानाडा भ्रमणमा रहेका मन्त्री श्रेष्ठले नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा बोल्दै मुलुकका लागि आगामी दशक निकै महत्वपूर्ण रहेको बताउनुभयो। विदेशमा रहेका हरेक नेपालीले एकजना मात्रै विदेशीलाई नेपाल भ्रमणमा पठाउन सके निकै ठूलो योगदान पुग्ने श्रेष्ठको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसी फौजलाई युक्रेनी युद्धमा सहयोग गर्ने चेचेन नेता रमजान कादिरोभले घोषणा गर्नुभएको छ। रूसी फौजलाई युक्रेनी युद्धको अग्रपंक्तिमा खटाउन आफ्ना 3 छोरालाई समेत पठाउने चेचेन नेता कादिरोभले घोषणा गर्नुभएको हो। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर समर्थक कादिरोभले युक्रेनमा तैनाथ रूसी सेनाको नेतृत्वको आलोचना गर्दै आउनु भएको छ। कादिरोभका 14, 15 र 16 वर्षका 3 छोरालाई युद्धको अग्रपंक्तिमा पठाउने कादिरोभले सामाजिक सञ्जालबाट घोषणा गरेका हुन्। रूसले कुनै पनि युद्धमा 18 वर्ष मुनिका बालबालिकालाई युद्धमा प्रयोग नगर्ने राष्ट्रसंघीय सम्झौतामा हस्ताक्षर गरेकाले कादिरोभका छोरा खटिए युद्ध अपराध ठहरिने विश्लेषण गरिएको छ। सन् 2007 देखि चेचेनियाको नेतृत्व गरिरहेका कादिरोभलाई पुटिनले नै सो पदमा नियुक्त गर्नुभएको हो। 1 दशक लामो स्वतन्त्रताको लागि युद्ध गरेको चेचेनियामा हाल क्रेमलिनकै प्रभाव छ। चेचेनियाका सेना युक्रेन युद्धको शुरूदेखि नै अग्रपंक्तिमा खटिएका छन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटी विजयी भएको छ। नटिङहम फरेस्टलाई 4-0 गोल अन्तरले पराजित गर्दै लेस्टरले जित निकालेको हो। जेम्स म्याडिसनले खेलको 25औं मिनटमा गोल गर्दै लेस्टरलाई अग्रता दिलाए। त्यसको 10 मिनटपछि जेम्सले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। लेस्टरको जितमा हार्वे वार्नेसले दोस्रो हाफको 27औं र पास्टोन डाकाले 73औं मिनटमा 1-1 गोल थपे। जितसँगै लेस्टर 8 खेलबाट 4 अंक जोडेर 19औं स्थानमा छ। नटिङहम समान खेलबाट 4 अंकका साथ तालिकाको पुछारमा छ। लीगमा आर्सेनल 21 अंकका साथ तालिकाको शीर्ष स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाड़ी भूभागमा सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै केही स्थानमा मेघ गर्जन सहित सामान्य वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भए साँझ 5:47 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौ। नमस्कार।